तर यो क्याबिनेट प्रमुख जो प्रधानमन्त्री पद छ नि सर, यसमा समावेश देखिनुपर्छ कि पर्दैन? त्यो त समयको आवश्यकता माग छ, त्यो हुन्छ नि। एक दिन ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। अब म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर त हर्कजीले भनिसक्नुभयो त, वेट गर्नु न। यति बेला हामीसँग कुराकानी गर्नको लागि युवा राजनीतिज्ञ पुण्य गौतम हुनुहुन्छ, यहाँलाई स्वागत छ सर। थ्याङ्क यू सो मच, धन्यवाद। यति बेला धरानका मेयर हर्क साम्पाङ र काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह बीचको टक्कर भाइरल भइरहेको छ सर। यो के हो खास, कसरी यस्तो हुनु पुग्यो? दुई मित्र रामलक्ष्मण जस्तो व्यक्ति एक्कासी हेर्नुहोस् त, बिचमा को छिरे सर? के हो यो, कसरी भयो यस्तो? यस्तो भइदियो कि हर्क साम्पाङज्यू वास्तवमा विकासवादी मेयर, बालेन शाह पनि अत्याधिक लोकप्रिय, उनीहरूको बिचमा लभ हेटको रिलेसन निरन्तर छ। सुरुमा एकदम मिले, किनभने धनगढीको मेयर गोपी हमाल, काठमाडौँको मेयर बालेन शाह, धरानको मेयर हर्क साम्पाङ, तीनजना मेयर स्थानीय चुनावपछि अन्तर्राष्ट्रिय चर्चामा गाँसिनु हो। कालान्तरमा जब यो सुकुम्बासीहरूको घर तोडियो होइन, अब ठेला गाडा ठेलियो, त्यसपछि समाजवादी चिन्तनको हर्क साम्पाङ भावुक भएर पगिनु हो। उहाँलाई यो कुरा मन परेन, उहाँले कटाक्ष गर्नु हो। फेरि यिनीहरूको बिचमा मनोमालिन्य भयो, गाड कोराको भुँडी फोराफोर भयो। फेरि यिनीहरू एउटा इस्युमा एक ठाउँमा जोडिए, हर्क साम्पाङ र बालेन शाह। पछिल्लो समय के भयो भने म प्रधानमन्त्री हुन्छु भनेर त्यतिखेर हर्क साम्पाङजी 500 किलोमिटरबाट गाडी दौडाउँदै काठमाडौँ आउनुभयो। त्यतिखेर उहाँ चकित पर्नुभयो जतिखेर उहाँले दाबी पेश गर्दै हुनुहुन्थ्यो सम्माननीय सेनापतिज्यूलाई, र सेनापतिज्यूले बालेन शाहजीले पनि सुशीला कार्कीको नाममा टाँचा लगाउनु हो। भाषा यही नभए नि भाव यही। अब तपाईँले पनि समर्थन गर्नुभयो मेयर साहब भन्नासाथ उहाँको नौनारी फत्रके गयो, हडतालको खङ्ग्राङै सुक्यो। त्यसपछि उहाँले अब यसमा प्रयत्न गरेर हुँदैन, अब म गृहमन्त्री बन्छु भन्ने एउटा ख्वाब राख्नुभयो। यहाँनिर इन्ट्रेस्टिङ कुरा के छ भने सुरुमा बालेन शाहजी जेनजीको तर्फबाट बालेन शाहले जनमत जाच्नुभयो। त्यो जनमत जाँच्दा उहाँकै फ्यान फलोअर्स हुनाले स्वाभाविक रूपमा 1 नम्बरमा नाम बालेनकै आयो, 2 नम्बरमा सुशीला कार्की। त्यो नाम आएको आधारमा उहाँ प्रधानमन्त्री नियुक्त नहुने अवस्था आयो, किनभने देशी विदेशी शक्ति केन्द्र सहमत हुनुपर्ने अवस्था थियो। अलरेडी म्याच फिक्सिङ शैलीले सुशीला कार्कीलाई प्रधानमन्त्री तय गरिएको थियो एज अ फर्मर चिफ जस्टिस। अब बालेन शाहको एउटा इच्छा के रह्यो भने, अनि हर्क साम्पाङले पहिलोचोटि चित्त दुखाएको भनेको बालेन शाह पछि सुशीला कार्की होइन आफ्नो नाम आउनु पर्थ्यो एक्जिट पोलमा, अथवा बालेन भन्दा म नै लोकप्रिय छु, यो जेनजीको नाममा म माथि घपलाभ हो भन्ने उहाँको बुझाइ हो। म प्रश्न कुरो गर्छु तपाईँलाई, त्यहाँबाट उहाँको मन कुडियो। दोस्रो, यो पटक उहाँलाई के थियो भने, अब जस्तो कुलमानजीसँग पनि चित्त दुख्यो उहाँको, मरे पनि हर्क साम्पाङले त प्रश्न यहाँलाई सोध्छु सर, हर्क साम्पाङले त प्रश्न पारिसक्नु भएको थियो, जस्तो कि उहाँले आफ्नो मोबाइलमा हजारौँ पनि होइन लाखौँको रेसियोमा फोन आइरहेको, फोन उठाउन नपाएको भनेर त्यो मिस कल रातो रातो लागेको मिस कल टाइपको फोटोहरू धेरै फोन कलहरू देखाउनु भयो। उहाँले त जेनजीहरूकै माग थियो र धेरै व्यक्तिहरूले मलाई फोर्स गरिसके पछाडि म आएको हुँ, किनकि मैले त्यत्रो जनताहरूले भन्दै म नआउँदा फेरि त्यहाँ पनि अनर्थ लाग्न सक्थ्यो भनेर पनि उहाँले आउनु पर्ने बाध्यता पनि आइपऱ्यो भन्नुहुन्छ। अफकोर्स यसमा मेरो सहमति छ। उहाँ पदको लोभले होइन, देश र विकास समृद्धिको पक्षमा केही गरौँ, राष्ट्रलाई केही दिउँ, राष्ट्रवादी उभारियौँ जेनजीको बलमा। अब सरकार सञ्चालन गर्नुपर्छ, अब भग्न प्राय भएको सिंहदरबार पुनर्निर्माण गर्नुपर्छ, राष्ट्रलाई आर्थिक सामाजिक राजनीतिक लिगमा लानुपर्छ। म प्रधानमन्त्री हुन्छु, मार्टिन लुथर किङको भाषामा भन्नुपर्दा आई हेभ अ ड्रिम भन्ने कामनाका साथ उहाँ थपक्क काठमाडौँ आउनुभयो। यो त्यति भएर उहाँले के एक्सपेक्टेसन गर्नुभएको थियो भने, अब बालेन शाहले पनि सुरुमा गृहमन्त्रीसहित उप प्रधानमन्त्री लिएर जान खोजेको बुझिन्छ। बालेन शाहजीलाई चाहिँ के सम्झाइयो, बालेन शाहले चाहिँ फेरि त्यसो भए तपाईँले प्रश्न पार्नुभयो, जान खोजेको तर नपाए पछाडि म नगए भने हर्कलाई पनि किन साथ नदिने भनेर पछाडि पर्या हो र। बालेन शाहजीले चाहेको भए त्यो चाहिँ जान सक्नुहुन्थ्यो, प्रधानमन्त्रीमा चाहिँ चान्स थिएन। मैले तपाईँलाई प्रश्न भन्नुपर्छ, जेएनजीको पहिलो नम्बरको उहाँलाई सिफारिस भए पनि जेएनजीको सिफारिसै अन्तिम थिएन र शक्ति केन्द्रले सुशीला कार्कीकै नाममा टाँचा लगाए। तर बालेनजीको हित चाहनेवालाहरूले के भने यसपटक तपाईँ उप प्रधानमन्त्री अथवा गृहमन्त्री जानु हो भने अर्कोचोटि तपाईँ चुनाव लड्न सक्नुहुन्न, पार्टी गठन गर्न सक्नुहुन्न।
भनेपछि उहाँ रोकिनुभयो। तर उहाँलाई हर्क साम्पाङज्यूको गुनासो के थियो भने आफू नजाँदा उहाँले आफ्नो सल्लाहकार किन पठाउनु भयो? उहाँको सल्लाहकार राजनीतिक अस्तित्ववाला व्यक्ति त होइन, म राष्ट्र निर्माण गर्छु भनेर उहाँको साथीको रूपमा म आएँ, मेरो नाम सिफारिस गर्नु पर्दैन भन्ने उहाँलाई लाग्यो। त्यहीँबाट मनोमालिन्य सुरु भयो। अब उहाँले फेरि ओपन च्यालेन्ज गर्नुभयो, तपाईँ र म कार्यकारी प्रमुख उठाउँ, म राष्ट्रपति वा प्रधानमन्त्री भयो भने तपाईँ मेरो घरमा नोकर बस्नुहोस्, हरि बस्नुहोस्, होइन भने म तपाईँको आएर हलो जोत्छु 1 वर्ष भन्नुभयो। र उहाँले त अब विभिन्न खालका क्षेपास्त्र छोड्नु भएको छ, देशी विदेशीहरूले प्रायोजन गरेको व्यक्तिको रूपमा हेर्नु भएको छ, त्यो सङ्केत गरेर भन्नुभयो। अब त्यसकारण अहिले त यस्तो स्थिति आयो कि हर्क साम्पाङ पछाडि हट्नै नसक्ने गरी अगाडि बढ्नुभयो। र म अहिले पनि के भन्छु भने बालेन हर्क रविजी मिलेर जानुपर्छ। हामी एमाले काङ्ग्रेसहरूलाई सच्चिने मौका दिनुपर्छ। र स्पष्ट रूपमा भन्नुपर्दा मैले यहाँ त्यो सोध्नेवाला नि थिएँ, अब सम्भावना चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न सर? कसरी मिलाउन सकिन्छ? उहाँहरूको त्यो नथिङ इज इम्पोसिबल, इगोलाई कम गर्नुपर्छ। बालेन शाह त रक्षात्मक हुनुभयो, फर्स्ट टाइम इन हिस्ट्री बालेन शाह पहिलोचोटि हर्कसँग रक्षात्मक भएको अवस्था छ। कोहीसँग रक्षात्मक नहुने प्रधानमन्त्री केपी ओलीलाई पनि आक्रामक भएर आक्रमण गर्न सक्ने बालेन शाह जसको लोकप्रियता 7औं आसमानमा छ भनिन्थ्यो, अहिले हर्क साम्पाङलाई उहाँले के भन्नुभयो? तपाईँ मलाई जति हेड गर्नुहोस्, जति गाली गर्नुहोस्, म तपाईँलाई अनकन्डिसनल प्रेम गर्छु, म एकदम तपाईँलाई माया गर्छु, म त तपाईँको सपोर्टर हो आदि इत्यादि भनेर भन्नुभयो। अब मलाई लाग्छ हर्क साम्पाङजीले अघि एउटा साथीले काउन्ट गर्नुभएको थियो, अहिलेसम्म 210वटा हो कि कतिवटा स्ट्याटस र पोस्टहरू मार्फत ठोकिसक्नु भयो अरे। भनेपछि मिसाइलहरू त इजरायलमा इरानले दागे जस्तै भट्टाभट्टी दागिरहनु भएको छ। तर त्यहाँ एउटा लक्ष्मण रेखा कोर्नुपर्छ, त्यो भनेको के भने भविष्यमा कार्यगत एकता गरेर जाने बाटो खुलाउनु पर्छ। रवि लामी छाने होइन भन्न त भन्छ नि त, एउटा स्लोगन नै छ त राजनीतिमा, कोही दुश्मन स्थायी दुश्मन पनि हुँदैन र स्थायी शत्रु पनि हुँदैन भनेर भन्ने त छ त। करेक्ट, पर्मानेन्ट एनिमी पनि हुँदैन, पर्मानेन्ट फ्रेन्ड पनि हुँदैन भनिन्छ। तर तपाईँले लडाइँ गर्दा पनि केही न केही सानो स्पेस राख्न सक्नुपर्छ, किनभने भोलि अहिले प्रसव वेदना खपिरहेको हर्क साम्पाङको पार्टी जन्मियो भने उहाँ त म प्रधानमन्त्री बन्ने इच्छा छ भन्नुभएको छ नि, सिंहदरबारको ड्राइभिङ सिटमा बसेर देश जनता विकास समृद्धिको पक्षमा काम गर्छु भन्ने हर्क साम्पाङ, बालेन शाह, रवि लामिछाने यिनीहरू नमिल्ने हो भने त अब एमाले काङ्ग्रेसको फेरि मौका आइहाल्छ होइन। राप्रपा नामक पञ्चमण्डलीको होइन, यही 21 यो जुन फागुन 21 भन्दा अगाडि नै यिनीहरूको मिले महत्त्व अब चुनावी साझेदारी गरेर जान सकेन भने त फेरि उहाँ पुरानो आउँछ भन्ने त धेरैजनाले पनि भनिरहनु भएको छ, सङ्कटमा जान्छ। त्यस कारणले गर्दाखेरि अहिले हेर्दा यसो रमाइलो हुन्छ स्ट्याटस पढ्न होइन, तर राजनीतिक भने साह्रै निर्मम हुन्छ। हर्क साम्पाङ जस्तो पवित्र कोशी जस्तै होइन, तमोर जस्तै सङ्लो मन भएको व्यक्ति र बालेन शाह जस्तो चतुर रणनीतिक मान्छे, अहिले अमेरिकन युथ काउन्सिलको सदस्य होइन, अमेरिकन इन्डो वेस्टले चलाएको मान्छे, अब हिजो इनफ इज इनफ आन्दोलन उकास्थे, यिनी त विदेशका मान्छे हुन्, विदेशी हुन्, यिनी देशी विदेशी प्रतिक्रियावादीको हात हातमा खेलेका छन् भनेर अहिले हामीले बालेन शाहलाई जति गाली गरे पनि भोलि त मिल्नुपर्ने अवस्था पनि आउन सक्छ है, नआउन पनि सक्छ। अब म सुन्दैछु हर्क साम्पाङ कहिले पनि म मिल्दिनँ भन्ने हिसाबले अगाडि बढ्नु भएको छ र राजनीतिमा त्यस्तो रिजिट हुनु हुँदैन। बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल, इभन रवि लामिछाने मिलेर यिनीहरू सके पार्टी एकता नभए चुनावी एकता गरेर जाउन्। बालेनजीले पनि पार्टी खोल्ने अन्तिम ट्रायल गरिरहनु भएको छ। उहाँको ट्रायलमा दुईटा कुरा हुनसक्छ, एउटा आफै हाम फाल्ने, अर्को आफ्नो विश्वास पात्रलाई जेनजीको नाममा अगाडि सार्ने, जेनजीको आवरणमै जस्तो जेनजी नै नाम खडा गरेर कुनै पार्टी गठन गर्ने सम्भावना छ। अहिले एउटा प्रवेश दाहाल भन्ने बाबु आइरहनु भएको छ, उहाँले हुन त त्यो सम्झिँदा म आफ्नो बाल्य जेनजीको नेतृत्व गर्ने उहाँ हो कि भन्ने प्रकारको कुरा पनि भइरहेछ। त्यो लाग्छ तपाईँलाई? परिकल्पना गरेको टाइम मेसिनमा बसेर आफ्नो 17-18 वर्षीय किशोर अवस्थामा प्रवेश गर्छु। म पनि जिरे खर्सानी थिएँ, म पनि जेनजी थिइन् त त्यतिखेर, योभन्दा चर्को थियौँ। भविष्य भलै त्यो बेलामा सोसियल मिडिया थिएन, पढ्ने उमेर हो। त म तपाईँलाई के भन्छु भने आज जनताको पावर सेन्टर भएर हर्क साम्पाङ उभिनु हो, अर्को पावर सेन्टर भएर बालेन शाह उभिएका छन् र जेलैमा भए पनि रवि लामिछाने छन्। रवि लामिछानेको मुद्दाको विषय हेर्नुहोस्, एउटा फिल्म त्यो वान्टेड हो कि के को एउटा सिन यो ठ्याक्कै धेरैतिर भाइरल बनाएर छ कि रवि लामिछाने जेलबाट निस्किएको सन्दर्भलाई जोडेर त्यहाँ के रहेछ भने प्रकाश राज भन्ने भिलेन चाहिँ पाइपबाट छिरेर ठ्याक्क जेल ब्रेक गरेर बाहिर आएको, समुद्र देखेपछि हात तेरिका भनेर त्यो फेरि ढकनी लगाएर भित्र जान्छन्। रवि लामिछानेको पनि त्यस्तै हो भन्छन्। होइन, रवि लामिछानेले जेलमा आगो लाग्ने भएपछि जीव ज्यानको सुरक्षाको लागि बाहिर आएको अवस्था हो।
उहाँले कहीँ फट्याइ गर्नु भएको छैन, ठगी गर्नु भएको छैन। होइन आफै फिर्ता पनि जानुभयो त, त्यो त उहाँको आफै हिरासत पनि जानुभयो, त्यो उहाँको मान्दै होला नि, कानुनलाई सम्मान गरेको अवस्था होला नि। श्रेष्ठले गरेको गद्दारी हेर्नुहोस्, सुमना श्रेष्ठले मैले जति योगदान गरेको छ नेपालमा, नेपालको राजनीतिमा मैले त गरिब दुखी रोगी असहायको लागि। होइन सुमना श्रेष्ठले राष्ट्रपति त्याग गर्नु गद्दारी हो? गलत हो नि, सुमनाको होइन गद्दारी त नहोला नि त, गलत निर्णय त होला तर गद्दारी त नहोला नि सर। एउटा कुरो विश्वासघात त हो नि। सुमना श्रेष्ठ हिजो म रवि लामिछाने वा हर्क साम्पाङ बालेन शाह जस्तो मान्छे हो, म भलै राजनीतिमा मन्त्री प्रधानमन्त्री केही बनिन होला, तर मेरो आफ्नो सेल्फ मेड अस्तित्व छ नि, कुनै मन्त्री सांसद भन्दा म कम छु त छैन नि। त्यस्तै रवि लामिछाने आफ्नो बलबुतामा खडा हुनु हो हर्क साम्पाङ। सुमना त रविको कारण चिनिया हो नि, रवि लामिछानेजीसँग मैले चाकडी नै गर्नु पर्दैन। रवि लामिछानेजीले उही मलाई पार्टीको केन्द्रीय महामन्त्री वा पछिको पद छानेर लिनु भन्नुभएको थियो, सांसद मन्त्री म उही बन्न सक्थेँ। म थोरै तोसिमा कार्की यो ऊ जस्तो हो र म त प्रतिभाशाली मान्छे हो नि, तर मैले व्यक्तिगत रूपमा 4 आनाको पनि फाइदा लिइनँ। मेरो त आमाको मामाको छोरा हो, माओजी हो नि त, बुढो माओजी। त्यसकारण आज पनि म आत्मविश्वासका साथ भन्छु, यदि काठमाडौँमा गगन थापा विरुद्ध मैले चुनाव उठेँ भने रवि लामिछानेले मलाई स्पेस छोड्नुहुन्छ, यो ढुक्काउनुहोस् तपाईँ। होइन अब यो जो जेएनजीहरूको नेतृत्व गर्ने सुदन गुरुङ भनियो नि सर, सुदन गुरुङ चाहिँ एमालेमा आउन सक्छ नि, अलिअलि कुरा भएको छ भनेर पनि फेरि प्रश्न उठिरहेको छ नि त। यता महेश बस्नेतज्यू जो पार्टीका पूर्व पार्टीका एउटा प्रवक्ता जस्तो व्यक्ति नै भनौँ है, बोलिराख्नुहुन्छ होइन, पूर्व मन्त्री पनि हुनुहुन्छ, उहाँले भन्नुभएको त्यो न्युजहरू आइरहेछ सर, नेपाल प्रेस लगायतका। सुदन गुरुङ भन्ने मान्छे समाधान एमालेमा जान्छन् त? सुन्नु, यिनी नक्कली जेएनजी हुन्, यी समस्या हुन्, समाधान होइन। यिनले वास्तवमा यी स्वयंसेवक भोलिन्टियरको रूपमा आए। हर्क साम्पाङको हिजो उछितो काट्ने मान्छे हो, कुन दिन बालेन शाहको पनि यिनले विरोध गर्छन्। यिनीहरू युवा कालदेखि नै साथी रे, म सुन्दैछु। तर सुदन गुरुङ इन्डियन मिडियाले त एसयुडिएन सुदन भनेर भन्दैन, सुडान गुरुङ भन्दो रहेछ होइन। यी मान्छेको इम्प्रेसन मलाई छैन। अब यी कहाँ रुने, कहाँ कराउने, कहाँ के गर्ने त्यो केही ठेगान छैन। हर्क साम्पाङको उछितो काटेर आएका मान्छे हुन्। अब यिनी अब फ्री तिब्बत मुभमेन्टको दलाइ लामावाला टिमले सहयोग गरेको, बारबरा फाउन्डेसनले सहयोग गरेको, हर्क साम्पाङ भनेको त प्योर एन्ड कम्प्लिट 24 क्यारेटको देशभक्त हो। हिजो घोपा क्याम्प सम्बन्धमा हर्क साम्पाङको बदनाम गरे नि, त्यहाँबाट खेत दिए नि। त्यसकारण त्यही त सर, यो अहिले के भइरहेछ भने जस्तो अब यो जेएनजी आन्दोलनमा यत्रो घटना घट्यो, अप्रिय घटना घट्यो, देशका यो भौतिक संरचनाहरू धेरै नष्ट भयो। अब यत्रो ठुलो घटना हुँदै गर्दा जेएनजीहरूको आन्दोलनले सार्थकता पाउला कि नपाउला भन्ने प्रश्न पनि उठिरहेछ। जस्तो अहिले मात्रै पनि राष्ट्रपति निवासमा पुराना दलहरू र जेएनजीको अगुवाई सुदन गुरुङ चट्ट कोर्टमा सजिएर पुगेको अवस्था छ। अब यो पार्टीहरूले नै चलाएको, अब यो जेएनजी आन्दोलन हाइजेक भएको भन्ने त प्रष्ट भइसक्यो, यही पार्टीहरूले नै चलाइरहेछ कि क्या हो भन्ने त शङ्का पो भयो। सुदन गुरुङलाई अनवान्टेड पाहुना थिए, पहिला पानी बाँड्न गएको थिए, बालेनजीसँग सम्बन्ध भन्ने कुरा आयो। अब के कति हदको थाहा होइन, त्यो त हो, क्लासमेट त हो रहेछ, त्यसपछिको कुरा त थाहा भएन। एकजना राई भाइको फोटो देखाएर बालेन र उनको फोटो रहेछ, त्यही चाहिँ सुदन गुरुङ पनि भने त्यो फोटो चाहिँ होइन होइन। तपाईँलाई एउटा कुरो भन्छु, म जस्तो मान्छे, म त भोलि चुनाव गर्नुपर्छ, राजनीति गर्नुपर्छ, देश सम्हाल्नुपर्छ नि त होइन। अब म अहिले मन्त्रीमण्डलमा गएर मैले के गर्नु, त्यसकारण म पछि हटेँ। अब याद गर्नुहोस् है तपाईँले, एउटा कुरा के विचार गर्नुपर्छ भने या जति पनि आकाङ्क्षी हुनुहुन्थ्यो होइन, अब म चाहिँ भविष्यमा राजनीति नगर्ने शर्तमा कुनै पनि पद लिन्न, द्याट्स अल होइन। भविष्यमा मैले राजनीति गर्नुपर्छ। अब कुलमानजी हेर्नु त, उहाँले पनि बुद्धि पुर्याउनु भएन नि। कुलमान घिसिङले हर्क साम्पाङज्यूसँग, हर्क साम्पाङको त मलाई मनपर्ने कुरा के भने खुल्लम खुल्ला प्यार करेंगे, खुल्लम खुल्ला वार करेंगे, दुवै ओपन छ उहाँको अप्सन। अब उहाँले प्यार पनि खुल्लम खुल्ला गर्नुहुन्छ। र एउटा कुरा तपाईँले के ख्याल गर्नुहोस् भने, म त जे भयो राम्रै भयो भन्छु। हर्क साम्पाङले त पार्टी खोल्नु छ नि, पार्टी खोल्नु छ, अनि त्यसपछि चुनाव गर्नु छ, थोरै यो मन्त्रीमण्डलमा गएर उहाँले करियर धरापमा पार्नुपर्छ। बाँकी कुरो तपाईँलाई म भनिदिन्छु, एउटै व्यक्तिले मात्रै पाएको पद छोडेको हो, त्यो भनेको को थाहा छ? डाक्टर सन्दुकपुरी।
बाँकी भीमार्जुन आचार्यजीले पनि पाएको कुरो प्रष्ट छैन। म त बुझ्छु नि त, उहाँले छोडेँ भन्नुभयो, कुन स्रोतबाट पाएँ कुन स्रोतबाट छोडेँ भन्ने छैन। हर्क साम्पाङले पनि श्रम मन्त्रालय र त्यो छोड्यो भन्ने गलत यस्तो हर्क साम्पाङजीले चाहिँ छोडेको हुनसक्छ, किनभने उहाँको अपमान हो, उहाँ गए गृहमन्त्री हुने नभए नजानी भन्ने कुरा थियो। अब हुन त बालेन शाह समर्थित पेजहरूले चाहिँ यो हर्केले ठुलो कुरो गरेर कहाँ पाउनु, श्रम मन्त्रालय पावर मिनिस्ट्री हो, अनि त्यसपछि तपाईँको खानेपानी मन्त्रालयले झन् खानेपानी समस्या समाधान गर्थ्यो, नजानी कुरै छैन भनेर यस्तो बकवास गरेका छन्। बालेनजी, म तपाईँलाई भन्न चाहन्छु, तपाईँको नाम लिएर तपाईँको नाम बेचेर माई खाने भाँडो बनाएका जति पनि अनलाइन न्युज पोर्टल वा पेजहरू छ त्यसलाई अलिकति चुनौती चेतावनी दिनुहोस् तपाईँले, किनभने तपाईँलाई नै भोलि तिनीहरूले बदनाम गर्न सक्छन्। हर्क साम्पाङमाथि हिलो छ्यापेर के पाउँछन्, रवि लामिछानेको बदखुवाई गरेर के पाउँछन्, त्यसकारण बी केयरफुल। धरानमा पनि सर पार्टीका केही व्यक्तित्वहरूले नि धरानमा जुन घटना घट्यो नि, अब त्यो तोडफोड भयो, धरानमा पनि आगजनी भयो, भटभटिनी तोडफोड भयो, लगायतका घटनाहरू घट्दा घट्दा सबै कुराको जिम्मेवारी हर्क साम्पाङले लिनुपर्छ भनेर पो भने त यो यसमा केही तपाईँ तुक देख्नुहुन्छ? देशव्यापी रूपमा यत्रो ठुलो घटना भयो तर धरानको घटनाको त्यो जिम्मेवारी चाहिँ हर्कले लिनुपर्छ भन्नुभयो, तर त्यसमा पनि मेयर हर्क साम्पाङले पनि कटाक्ष त गरिसक्नु भएको छ, आफ्नो अभिव्यक्ति त दिनै सक्नुभयो। यसमा के छ, हर्क साम्पाङले गर्दा भएको थियो? कहाँ हुन्छ, हर्क साम्पाङ भनेको तोड्नी होइन जोड्नी हो। हर्क साम्पाङले कसैको अहिलेसम्म घर भत्काएको छैन, कसैलाई बुहाएको छैन, उहाँले त निर्माण गर्नुभएको छ, पानीको पाइप जोडेर ल्याउनु भयो, हरियाली बनाउनु भयो, अब जेएनजी स्मृति पार्क बनाउँछु भन्नुभएको छ। मलाई लाग्छ यस्तो फकटिया मनोहर कहानी हाल्दा नबस्नुहोस्। अब एउटै बाहना उनीहरूको के रहेछ भने हर्क साम्पाङको माइक र स्पिकर त्यहाँ प्रयोग भयो, त्यसकारण हर्क साम्पाङसँग जोडिएका मान्छे त्यहाँ गयो भनेर। ए भाइ, तपाईँलाई म एउटा कुरो भन्छु, तपाईँले एकछिनको लागि कसैले मेरो घरबाट कसैले सर्ट उम्कायो, याद गर्नुहोस् है, मेरो सर्ट वा ज्याकेट लग्यो, त्यो ज्याकेट लगाएर ऊ काहीँ चोर्न वा हत्या गर्न गयो भने अनि मैले पठाएको हुन्छ, त्यहाँ त हर्क साम्पाङको माइक र मानव त्यो हो भने पनि स्पिकर उनीहरूले लगाएको हुनसक्छ जबरजस्ती खोसेर, अब त्यो उनीहरूले प्रयोग गरे भन्दैमा हर्क साम्पाङले पठायो भन्ने हुन्छ। मन्जु भण्डारीको घर बेचारा मन्जु भण्डारी पीडामरी छिन्, बल्ल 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 बनाएको रहेछ भिनपान गरेर, त्यो घर तोड्न हर्क साम्पाङले पठाउनुहुन्छ, अनि मनोज ब्याङ्बोको होटल तोड्न पठाउनुहुन्छ, तिलक राईको घर आगो लगाउन पठाउनुहुन्छ, त्यतिसम्म घटिया कल्पना गर्ने। यहाँनिर खबरदार हर्क साम्पाङलाई फसाउने प्रयत्न हुँदैछ र प्रहरी प्रशासनले मसिनोसँग अनुसन्धान गरोस्, दुधको दुध पानीको पानी छुट्याओस्। म त सपनामा पनि कल्पना गर्न सक्दिनँ कि त्यहाँ जेएनजी आन्दोलनको नाउँमा जुन तोडफोड भएको छ, घुसपैठ भएको छ, त्यो हिसाबले त्यो असली जेएनजीले होइन नकली जेएनजीले त्यो पनि यहाँ हिंसा समाप्त भएपछि त्यहाँ हिंसा सुरु भएको छ। यो भनेको सोरै आना हर्कलाई फसाउने षड्यन्त्र हो हर्कजीलाई। त्यसकारण यस्ता घटिया राजनीति नगरौँ। मनोज ब्याङ्बोजी तपाईँ पनि नगर पिता भइसकेका व्यक्तित्व हो, तिलक राईजीले पनि चुनाव जितेकै हो, त्यसकारण हर्क साम्पाङलाई अब कसैको घर तोडफोड गर्ने, कसैको होटल तोडफोड गर्ने, आतङ्क मचाउने व्यक्तिको रूपमा तपाईँहरूले चित्रित गर्दा यो बिल्कुलै जायज भएन, यो गलत हो। अब देशमा सबैजना पार्टीहरूले हाम्रो पार्टी बनाउँछु भनेर आउँदै गर्दाखेरि देश बनाउँछु भनेर अगाडि बढेको हर्क साम्पाङलाई पक्कै पनि जनताले साथ दिनुपर्छ होला, दिन्छ होला, बुझ्छ होला एउटा समयमा आएर, होइन? अब राम्रो काम, देशप्रेमी हुनुहुन्छ, धेरै काम गर्न नसके पनि हर्क साम्पाङले देशलाई प्रेम गर्छन्, बिगार्न चाहिँ बिगार्दैनन् है भन्ने चाहिँ सबैलाई थाहा नै छ। तर यो अब भाटबटिनीको कुरा जोडाउँ सर, धरानमा पनि एउटा भाटबटिनी तोडफोड भयो, जल्यो, देशमा धेरै ठाउँका भाटबटिनीहरूमा किन यसरी आक्रमण गरे? अब त्यहाँ धेरैजना व्यक्ति नेपालमै बसिरहेका व्यक्तिहरूले, अब युवाहरूले भनौँ, काम रोजगार पाइरहेका थिए, तोडफोड भयो। त्यो तोडफोड हुनुको कारण चाहिँ कीर्तिपुरमा एमालेलाई पार्टी कार्यालय बनाउने भवन दिएको, जग्गा दिएको कारणले तोडफोड भयो भनेर पनि भन्छन्। यसमा अथवा मिनबहादुर गुरुङ जो दोषी नहुन पनि सक्छ, तर उहाँले अहिले के भन्नुभएको छ भने जो तीजना भटभटिनीका कामदारहरू हुनुहुन्थ्यो उहाँहरूलाई दसैँ भत्ता पनि दिनेछ, उहाँहरूको तलब पनि रोकिने छैन भनेर एउटा महानता चाहिँ देखाउनु भयो है। यसलाई हामीले गरेको कामलाई त गरेको भन्नुपर्छ। तपाईँको के छ धारणा सर? अब एउटा कुरो, मिनबहादुर गुरुङ भनेको आफ्नो पौरखमा 15-16वटा भाटभटिनीको चेन निर्माण गर्न सक्ने एक बहादुर उद्योगपति हो। म तपाईँलाई के भन्छु भने ओखलढुङ्गाको रुम्जाटारबाट साधारण परिवारको मान्छे मिनबहादुर गुरुङजी काठमाडौँ झर्नुहुन्छ,
ब्याङ्कमा जागिर खानुहुन्छ, उहाँलाई लाग्छ कि व्यापार गरेर केही गर्नुपर्छ, उहाँले ब्याङ्कको जागिर छोड्नुहुन्छ, व्यापार सुरु गर्नुहुन्छ। उहाँले मबाट सुरु गरेको पछि पहिलो भाटबटेनी यहाँ उसमा थियो नक्सालमा, त्यो पनि जलिसकेको छ र भाटबटेनी एउटा ब्रान्ड बन्यो, अरबौँ लगानी भयो कठैबाट। आज हेर्नु त छानी 14वटा भाटबटेनीलाई खरानी बनाइएको छ, तपाईँको आँखाबाट आँसु आउँछ। उहाँको अवस्था कस्तो होला? त्यो उद्योगपति जो राष्ट्रिय उद्योगपति हो, भूमिपुत्र हो, मूलवासी हो, त्यस्तो व्यक्तिको कुन दलाल पुँजीपतिले कुन विदेशी तत्त्वले आगो लगाउन उत्प्रेरित गरेर छानी फेरि हेर्नुहोस् है, हर्क साम्पाङजीले पनि यसको विरोध गरेको छ, सबैले गर्नुपर्छ। आहा कस्तो महानता! त्यत्रो धाराशाही हुँदा पनि जमिनबाट उठेर म मेरा कर्मचारी पाल्छु भनिरहनु भएको छ। आज हेर्नुहोस् 10,000 को रोजगारी छिनियो भाटबटेनीमा मात्रै प्रत्यक्ष। तर ती घटना घटाउने चाहिँ मैले यहाँलाई प्रश्न पारौँ, तपाईँले पनि भन्नुहुन्छ ती घटना घटाउने भाटबटेनी जलाउने चाहिँ जेनजीहरू होइनन् है, जेनजीको नाममा अरूको नै हो है भनेर त फेरि प्रश्न भइसकेको छ नि सर। यसमा गलत ऊ नजाओस्, जेनजीले गरेको होइन। मलाई थाहा छ कि जति पनि चाहे सिंहदरबार जगाउने, चाहे सर्वोच्च अदालत जगाउने, चाहे अदालतहरू, चाहे संसद भवन जगाउने, तोशिबा कार्कीजी गएर पनि खुसी मनाएको भिडियो आयो। संसद भवनमा उहाँ पनि देखिनुभयो त? देखिनुभयो होइन, यो विषयमा छुट्टै बहस गरौँला। तर नेपालको राष्ट्रिय उद्योगपतिलाई खरानी बनाउने उद्देश्यका साथ बाहना के नेकपा एमालेलाई सहयोग गर्नु हो। ए बाबा त्यो त उहाँको इच्छा हो, कल्ला चन्दा दिने कल्ला नदिने। मलाई सम्झना छ जतिखेर उहाँलाई एउटा मुद्दा लाएर उहाँ थुनिनु भएको थियो, थुनिने त के कुरो, अब उहाँ उपचारमा हुनुहुन्थ्यो भनौँ न। त्यतिखेर म टिचिङ हस्पिटलमा भेट्न गएको थिएँ, त्यतिखेर उहाँ कति स्वाभिमानी हुनुहुँदो रहेछ भने उहाँले मलाई भन्नुभयो, पुण्यजी तपाईँ असाध्यै राम्रो वक्ता हो, तपाईँलाई म ठिक लाग्छ ठिक भन्नुहोस्, बेठिक लाग्छ बेठिक भन्नुहोस्, मेरो प्रशंसा गर्नु पर्दैन भन्नुभयो। ल हेर्नुहोस् है, त्यस्तो असल। ठिक छ, त्यो तपाईँले प्रश्न पारिसक्नुभयो, जनताले पनि बुझिसक्नुभयो। तर नि सर अघि तपाईँले तोशिमा कार्की सदनमा संसद भवन जल्दाखेरि त्यहाँ अगाडि रमाइरहेको देखेँ भन्नुभयो होइन। त्यसै प्रसङ्गमा मैले तपाईँलाई के जोडेँ भने उपनिर्वाचन इलामबाट निर्वाचित भएर आउनुभएको सुहाङ नेम्बाङले पनि के भन्नुभयो भने सलाम छ जेनजीहरूको अडानलाई, म सलाम गर्छु, सम्मान गर्छु भनेर भन्नुभयो। यो प्रसङ्ग त एउटै भएन होइन। सुमना त्यहाँ रमाउनु भयो, सुहाङ नेम्बाङले यता अभिव्यक्ति दिनु। होइन, सुहाङजी पनि भर्खर जेनजी पुस्ताबाट अपग्रेड भएको व्यक्ति, उहाँको बुवा ठुलो नेता हुनुहुन्थ्यो, सभामुख हुनुहुन्थ्यो, डाइनेस्टी नै सही उहाँ पोलिटिक्समा आउनुभयो। अब म जस्तो त्याग तपस्या गरेर मान्छेलाई पत्याएन पार्टीले, हुन त इलाममा गएर म चुनाव लड्ने कुरो भएन, तर सुहाङजीले ठुलो मौका पाउनुभयो। तर सुहाङजीको मन बहकिन्छ। तपाईँलाई एउटा कुरो भन्छु, फेरि एउटा कुरो म तपाईँलाई भन्छु, सुहाङ नेम्बाङ भनेको राम्रो भावनाको व्यक्ति हो, राम्रो व्यक्ति हो, तर अझै पनि उहाँको राजनीतिमा म्याच्युरिटी आउन बाँकी छ। म यति भन्छु, उहाँले हर्क साम्पाङसँग धेरै सिक्नुपर्छ भन्छु म होइन। अब अर्को कुरो के छ भने तोशिमा कार्कीको अलिकति फरक छ, उहाँ मन्त्री भइसक्यो, राज्य मन्त्री त हुनुभयो, मन्त्री फुल मन्त्री नभए पनि रवि लामिछानेको कारण त्यहाँसम्म पुग्नुभयो। यिनीहरू रवि लामिछानेलाई अप्ठ्यारो हुने काम किन गरिरहेछन् मैले बुझ्न सकिरहेको छैन। जानेर कि नजानेर हो? यो केटाकेटीपन हो, नजानेरै हो, अल्लारेपन हो। म नियतै गलत छ, आगै लगाउन ती बहिनी गइन् भन्दिनँ, तर यिनीहरूले राजनीति बुझेनन् के जानेनन्। बिचरा पदमा त गए, राजनीति भने के हो यिनीहरूले बुझेनन्। राजनीति कि मैले बुझेको छु युवा अवस्थामा, कि गलतै भए पनि त्यो गगनले बुझेका छन्, कि हर्कले बुझेका छन्, कि बालेनले, अरूले राजनीति खास बुझेनन्। अब यो संविधान संशोधनको कुराहरू आउँदैछ, आज संविधान दिवसको दिन पनि भयो। संविधान दिवसको दिन भव्यताका साथ संविधान दिवस मनाउनुहोस् भनेर राष्ट्रपतिले पनि आह्वान गर्नुभयो। अब यसो हुँदै गर्दाखेरि जेनजीहरूको माग भन्दा कता कता नै अलिकति असन्दर्भिक जस्तो पनि हो कि भन्ने पनि छ। अब यो संविधान संशोधन गर्नुपर्छ भन्ने कुरा छ। अब यो अन्तरिम सरकारले त त्यो म्यान्डेट पाएको छैन। अब त्यस पछाडि चुनाव पछाडि को आउने हो जसले गर्दा संविधान संशोधन गर्न सक्ला, गर्ला नगर्ला। अब यो जुन एमाले र काङ्ग्रेसको गठबन्धनको यो सरकार बन्दै गर्दा पनि हामी संविधान संशोधन गर्छौँ भनेर अगाडि बढाएको थिए। के भन्नुहुन्छ सर यो विषयमा? डाक्टर सुरेन्द्र केसीजीले त हिजो एउटा प्रेडिक्सन गर्नुभएको रहेछ, यो कन्स्टिट्युसन डे संविधान दिवसको दिन रवि लामिछानेलाई आम माफी दिइन सक्छ, उहाँ छुट्न सक्नुहुन्छ भनेर। त्यो परिस्थिति देखा परेन।
तर एउटा कुरा पक्का के हो भने जेनजी मोमेन्टले पनि त्यो कुरा झन् इन्स्योर गरेर हामीले अलि अगाडिदेखि नै भनेको कुरा के भने संविधान भनेको गीता बाइबल कुरान पुराण जस्तो हुँदैन, त्यहाँ फुल स्टप कमा चेन्ज हुँदैन भन्ने होइन। समय अनुकूल गतिशील दस्तावेजको रूपमा संविधानको पनि एमेन्डमेन्ट हुन्छ, हुनुपर्छ। जस्तो अहिले कुन कुन कुरामा संविधान एमेन्डमेन्ट हुनु पर्यो भने पहिलो कुरो त राज्यको शासकीय स्वरूप, हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली बनाउनु छ। जेनजीको माग त्यो हो, प्रत्यक्ष निर्वाचित कार्यकारी बनाउन त संविधान अब धेरैको विश्लेषण चाहिँ के पनि छ भने सर प्रत्यक्ष कार्यकारी प्रमुख बनाउँदा पनि 5 वर्षको होइन 2 वर्षको बनाउनुपर्छ भन्ने एकजना एकातिर हुनुहुन्छ भने अर्को चाहिँ के हुनुहुन्छ भने प्रत्यक्ष कार्यकारी पनि देशको हितमा चाहिँ छैनन् है, यो हेर्नु सबै भन्ने पो छ त। यहाँ यसमा प्रश्न पारेर जानु हुँदैन। ब्रह्माजीले सबभन्दा राम्रो जनावर बनाउँछु भन्दा उठ बनेछ क्या, सबै टालाटुली बाटुली गर्दा। यो लाइब्रेरीमा नाच्नु हुँदैन कि 2 वर्ष कार्यकारी हुँदैन। फिल्म आधा घन्टा 1 घन्टाको हुन्छ, सर्ट मुभी हुन्छ। फिल्म भने 2 घन्टा कमसेकम हुनुपर्छ। कार्यकारी निर्वाचित गरेपछि कहीँ 6 वर्षको हुन्छ कुनै कुनै देशमा, 5 वर्ष एटलिस्ट हुन्छ, नभए नि चुत्थो पनि अमेरिकी प्रणाली अनुसार 4 वर्ष हुन्छ, त्योभन्दा तल हुँदैन। तपाईँ छोड्नुहोस्, किनभने 2 वर्ष कार्यकारीले केही पनि गर्न सक्दैन, त्यो पनि फेरि अल्पमतको सरकार जस्तै ढल्छ। अब अर्को कुरो म तपाईँलाई भन्छु कि अहिलेको जुन मैले अघि नै भन्दै थिएँ एउटा शासकीय स्वरूप, अर्को हाम्रो निर्वाचन प्रणाली फेर्नुपर्छ। यो वेस्टमिनिस्टर शैलीको प्रणालीले देशलाई घाटा गर्यो। तपाईँ हेर्नु अब कस्तो छ भने 100% समानुपातिकमा जाने हो कि सबै जाति वर्ग भाषा लिङ्गलाई प्रतिनिधित्व गर्ने गरी प्रत्यक्ष निर्वाचनमा अरबौँ रुपियाँ पैसा पानी सरह बग्यो, त्यसकारण राष्ट्रलाई घाटा लाग्यो भन्ने कुरो छ। अनि अर्को कुरो के छ भने हामी कहाँ लोकतन्त्र कम दलतन्त्र हाबी भयो। अहिले यो सरकारको एउटा उपलब्धि भन्छु, यो टुक्रे योजना छ नि 1 अर्ब बराबर, त्यो काट्दियो सरकारले, त्यो राम्रो हो होइन। किनभने यो टुक्रे योजना त्यो टालाटुली बाटुली टाइपले काम गरेको बाहनामा बजेट खाने बाहना अहिले भएन। देशको अर्थतन्त्र धाराशाही छ होइन, नेपालको लाइफ लाइनमै पार गरिएको छ। नेपालको सभ्यता वैभव इतिहासमाथि नै धक्का गरेको हुनाले हामी तङ्ग्रिन पनि टाइम लाग्छ। अब अर्को कुरो चाहिँ के छ भने संविधान कुन कुरोमा संशोधन हुनुपर्छ भने जस्तो हामी कहाँ अख्तियारलाई अझ शक्तिशाली बनाउने कानुन आउनुपर्छ, ऐन आउनुपर्छ। र मैले तपाईँलाई अघि नै भनिहालेँ कि एउटा राष्ट्रपतिको कुरो, अर्को विदेशमा बस्ने नेपालीलाई पनि भोटिङ राइट्स हुनुपर्छ। अब अध्यादेशबाट संविधान संशोधन गर्ने त्यो राष्ट्रपालले उठाएको एउटा राष्ट्रपालले उठाए पनि यो गजबको एजेन्डा हो। हर्कजीको पनि त्यो हर्क साम्पाङले पनि त्यो कुरा उठाउनु भएको छ। हो, उठाउनु पर्छ। मेरो पनि एजेन्डा त्यही हो। विदेशमा रहेको नेपाली चाहिँ नेपाली होइन, उनीहरूलाई भोटिङ राइट हुँदैन। आजको दुनियाँमा अनलाइन भोटिङको सिस्टम छ, अनि राइट टु रिजेक्ट र राइट टु रिकलको पनि कुरा हुन्छ। जस्तो म तपाईँलाई उम्मेदवारको रूपमा देख्न चाहन्न भनेर पनि त्यहाँ राइट टु रिजेक्टको प्रावधान हुनुपर्छ। राइट टु रिकल भनेको चाहिँ मैले तपाईँलाई सांसद चुनेर पठाएँ, तपाईँले गतिलो काम गर्नु भएन भनेर बहुमत जनताले यदि हस्ताक्षर जुटाउने हो, संवैधानिक प्रक्रियाबाट जाने हो भने ऊ फिर्ता आउनुपर्छ भन्ने प्रावधान पनि राख्नुपर्छ भन्ने कुरा आएको छ। अब अधिकार सम्पन्न भ्रष्टाचार निवारण, अहिले जति पनि भ्रष्टाचार भएको छ सबैको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ। अब यो जलेका सम्पत्तिहरू यो राष्ट्रियकरण गर्ने अधिकार यो अन्तरिम सरकारमा छ कि छैन सर? अहिले विशेष खालको अध्यादेश पास नगरिकन हुँदैन। अहिले विधेयक बन्दैन किनभने संसद छैन होइन। अब भन्न त यहाँ तुरन्त अब केही समयपछि संसद पुनर्स्थापना हुन्छ, फेरि संसदीय एकमा जान्छ होइन। यो अदालतले नि संसदलाई चाहिँ पुनर्बहाली गर्ने भन्ने कुराहरू पनि पायो सर, यो के हुन सक्छ? यो अब सर्वोच्च अदालतमा रिट गएर संवैधानिक इजलास फुल कोर्ट बसेर गरिदिनु पनि सक्छ नि, के गाह्रो छ र त्यो पनि सक्छ। त्यो गाह्रो कुरा त्यो गर्दा फेरि अर्को द्वन्द्वको प्लेटफर्म तयार हुने हुनाले फेरि सैनिक शासन राजाले पनि फर्किने स्पेस खेल्ने हुनाले त्यो जोखिमपूर्ण हुन्छ। अहिले एकातिर भिड आइसक्यो त, हामी संविधान जान्दैनौँ, राजा हामी संविधान मान्दैनौँ, राजा हामीलाई चाहिन्छ भन्ने तरिकाले राजा चाहन्छौँ, श्री 5 महाराज धिराज की जय, अनि त्यसपछि श्रीमान गम्भीर नेपाली भनेर गाउनेहरू त अलरेडी हिजो पनि थिए, आज पनि छ, भोलि पनि हुन्छन्। तर सवाल के भने हामी सुध्रिने कि नसुध्रिने? हामी अब जनताको बिचमा हिउँब चटाइमा बसेर हामी मेहनत गर्छौँ, हामी जनताको सेवा गर्छौँ, हामी पारिश्रमिक लिँदैनौँ भन्ने कुरो प्रतिबद्धता जानु पर्यो। ठिक छ, तपाईँकै पार्टीका पूर्व मन्त्री भनौँ महेश बस्नेत नामै लिउँ, उहाँ त यति बेला यति धेरै उग्र भएर आउनु भएको छ कि मानौ हामी किन सुध्रिने, हामी त्यति बेला ठिक थियौँ, अहिले पनि ठिक छ, पछि पनि ठिक छ, ओली बालाई हामी जति बेला पनि
त्यो क्याटेगोरीमा हेर्न चाहन्छ उहाँ नै हो देश बनाउने भनेर यसरी होइन ठिक होला उहाँको भिजन होला बनाउनु होला ठिक होला त्यो ठाउँमा होला तर यस्तो घटना भर्खरै घटाएछ राम्रोसँग आगो सेलाउनु पाएको छैन यसरी उहाँले उग्र भएर बोल्दिँदा फेरि त्यस्तो घटना घट्ने सम्भावना छैन महेश बस्नेतजीसँग आज पनि मेरो भेट भएको थियो हामी व्यक्तिगत भेटघाटमा चिया पिउँदा उहाँ नरम हुनुहुन्छ अब उहाँको पीडा छ उहाँको घर जलेको छ उहाँको बुवा आमा जसको त्यो घरसँग अझ होइन पीडा त सबकै छ सुन्नु न सबैको जल्या छ त्यो पीडा हुनाले पनि त्यो पीडा अभिव्यक्त भयो अलिकति छेत्रीको छोरो जातीय कुरो गरे होइन खुन तातो छ छेत्रीमा पनि बस्नेत अलि एग्रेसिभै हुन्छ तपाईँलाई थाहा छ लडाकु जात हो अब तर महेश बस्नेतजी पनि प्र्याक्टिकली जानुहुन्छ अब यहाँनिर समस्या चाहिँ के भइदियो भने इगोको लडाइँ हो क्या अब यो देशको पर्मानेन्ट अस्तित्व बारे हामीले सोच्नुपर्ने बेला आयो देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूले यो देशलाई रणनीतिक खेल मैदान बनाउने कोसिस गरिरहेका छन् हामी सुध्रिएर सच्चिएर जानी कि नजानी अब तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा गरौँ कि हिजो केपी शर्मा ओलीज्यू सेनाको घेराबाट बाहिर आउनुभयो कि लागि पनि त यो सूचना बहुतै हानिकारक छ नि त उहाँ कहाँ बस्नुहुन्छ के गर्नुहुन्छ गुन्डुमा कसको घर अब लोकेट भयो कि भएन अर्को तनाव भयो कि भएन को हो त्यो घर सार्वजनिक गर्ने म त भन्छु केपी शर्मा ओलीज्यूले अहिलेको लागि सबभन्दा राम्रो कुरो मैले पार्टी अफिसमै गएर यो कुरो बोलिदिएको छु उहाँले राजनीतिकबाट सन्यास लिनु पर्यो उहाँमाथि भोलि अनुसन्धान पनि हुनसक्छ अब उहाँको राजनीतिक सान्दर्भिकता एकदम कमजोर भएर गएको छ र उहाँले सेनाको घेरामा अझै बस्नुपर्छ जीव ज्यानको सुरक्षाको लागि र उहाँलाई म विदेश भाग्नुहोस् भन्दिनँ तर एउटा कुरो चाहिँ पक्का के हो भने फेरि केपी शर्मा ओलीज्यूले एउटा सरकार नेपालको चुच्चे नक्सा खोइ अहिले सिंहदरबारमा देखिएन भन्नुभएको छ राष्ट्रियताको मामिलामा चाहिँ ओली शर्माले केही न केही तपाईँको भूमिका खेलेको छ त्यसलाई हर्क साम्पाङज्यूले पनि तारिफ गर्नुभएको छ होइन अब उहाँले अर्को सङ्गीन प्रश्न उठाइदिनु भयो आफ्नो स्ट्याटसबाट जनताको छोराछोरीलाई ताकी ताकी छाती र कञ्चटमा गोली हान्ने प्रहरी होइन भन्नुभएको छ त्यसो भए को प्रधानमन्त्री स्तरबाट यो कुरा आछ अनि नेपालको सार्वभौम सत्ताभन्दा विदेशी कम्पनी शक्तिशाली त्यसो भए त त्यस्तो होइन भन्नुभयो भने त उहाँले त स्पष्टीकरण पनि दिनु पर्ला नि फेरि पर्छ त्यो आउनुपर्छ सम्भवतः यो पनि मलाई रहस्यमय लागेको चिज हो कि म आफैले पनि भिडियो हेर्दा चकित भएँ एम्बुलेन्सबाट आएको मान्छेले दनादन धडाधड गोली हानेको छ यो अचम्मको कुरा छ है अनि अर्को हैन त्यो दिन त के पनि आयो भने भारतीय दूतावासबाट 200 जना निक्लेर कहाँ मिसिए भन्ने प्रश्न पनि उठे चन्द्र यो अपुष्ट समाचार हो हुन चाहिँ के हो त्यो छानबिन होला चन्द्र कुबेर खापुङ भनेको देशभक्त स्वाभिमानी कर्तव्यनिष्ठ आइजी हो उहाँले कहिले पनि जनताको छोराछोरी मार्न आदेश दिनुहुन्न दानबहादुर कार्कीले दिनुहुन्न काठमाडौँको एसएसपीले दिनुहुन्न सिडिओले के गरे भन्ने कुरा विवादको विषय छ सिडिओ कहाँबाट परिचालित थिए त्यसकारण यहाँ रहस्यमय घटना धेरै छ बोलबोलमा छ मुखभरि पानीको स्थिति आएको छ र यो जस्तो महाधिवक्ताको कार्य अगाडि तोपगोला भेटियो म आफै गएर हेरेँ त्यहाँ सोधेँ आफै हेर्नुभयो आफै हेरेँ हिजो गएँ त्यहाँ नवनियुक्त प्रधान के अरे महाधिवक्ता सविता बराल भण्डारीजी पुरानो चिन्जानको मान्छे हाम्रो 79 वर्ष पुगेको वरिष्ठ अधिवक्ता कृष्णप्रसाद भण्डारीको छोरी म बधाई दिन गएको थिएँ होइन उहाँ महाधिवक्ता सरकारी कानुनी सल्लाहकार हुनुभएको छ होइन अब अचम्मको कुरो छ भाइ यसरी आगो झोसियो हलिउडको फिल्म जस्तो लागेको छ अब यहाँभन्दा बढी भन्यो भने आफैलाई खतरा होला फेरि अब यो मन्त्रीमण्डल कहिले पूर्ण रूपमा गठन भइसक्ला सर के लाग्छ अब अस्ति बीबीसीमा मैले तपाईले कति जानकारी पाउनु भएको छ सुशीला कार्कीजीको इन्टरभ्यु हेरेँ त्यो बाहेक पनि मलाई केही सूचना छ अब बढीमा 1 हप्ता भनिया छ हैन 2-4 दिनभित्र होला अब यहाँ त के भने अङ्गोरमी हो जसले मन्त्री पदको लागि खेलकुद गरे धाए पाएनन् अनि म मन्त्री खान्न भन्छन् त्यो साङ्लोले बाँधिएको एउटा भाइ छ नि अचाकली प्याटप्याट बोलिरहेको हुन्छ इन्डिया पनि गएछन् त्यहाँबाट टेलिफोन गर्न लगाए के गरे सुशीला कार्कीले मान्नु भएन हैन अब हर्क साम्पाङ जस्तो भूमिपुत्र देशभक्तलाई त यो क्याबिनेटमा तपाईको महत्त्वपूर्ण पोर्टफोलियो सहित भित्राइएन भने को हुन् खगेन्द्र सुनार केही विद्वानहरूले चाहिँ मलाई दियो मैले खाइनँ भनेको छ म भन्छु एक मात्र व्यक्ति डाक्टर सन्दुक भीट जसले मन्त्री पद लिन अस्वीकार गर्नुभयो अरु गफाडीको गफ नसुन्नुस् हस् अब अन्तिममा एउटा 12 सदस्यसम्म क्याबिनेट हुन्छ भनेको छ 15 सदस्य बढीमा जाला अब केही नेपाल सरकारका भूतपूर्व सचिवहरू रिटायर व्यक्ति यस्तो अब विभिन्न क्षेत्रका मान्छे आउलान् यो टेक्नोक्रेटिक ब्युरोक्रेटिक सरकार हैन अब अन्तिममा सर अब यो निर्वाचन प्रणालीको तपाईले अघि कुरा गर्नुभयो अलिकति हैन अब यो निर्वाचन प्रणालीमा नि स्थानीय तहमा चाहिँ समावेशिता देखिन्छ एक प्रकारले भन्ने हो भने जस्तो
4 जना सदस्य हुँदै गर्दाखेरि 1 जना वडा अध्यक्ष हुँदै गर्दा 4 जना सदस्यमा 1 जना चाहिँ महिला प्लस त्यसमा अझ अब त्यो क्लस्टरबाट उहाँ 1 जना हुनुपर्छ भन्छन्। तर यो क्याबिनेट प्रमुख जो प्रधानमन्त्री पद छ नि सर, यसमा समावेश त देखिनुपर्छ कि पर्दैन? अब 65 वर्ष भनौँ, यता 35 वर्ष त गणतन्त्र पछिकै भनौँ होइन। अब त्यति बेला जति जोजना आउनुभयो सबैजना चाहिँ एउटा जातबाट मात्रै आउनुभयो भन्ने कुरा छ है। यो हुन त जातीय डिबेट गर्न खोजे होइन, तर समावेशिताको कुरा गर्दाखेरि त त्यहाँ आउनुपर्ने होला नि त। कि तपाईँलाई कुलमान घिसिङ त्यसो भए प्रधानमन्त्री भन्दा कम किन गएको? उहाँले अडान लिनु पर्थ्यो नि त। उहाँमा के कमी थियो? एउटा मूलवासीको छोरो होइन, नेपाल विद्युत प्राधिकरणलाई त्यस्तो उचाइमा पुर्याएको उहाँले सम्झौता गर्नुभयो। हर्क साम्पाङजीलाई धोका दिनुभएको छ। यहाँ गए पनि सँगै जाने, नगए नजाने भन्ने त्यो उल्लङ्घन गरेर उहाँलाई घाटा लाग्यो होइन। उहाँ ओम प्रकाश अरियालभन्दा तलको प्रोटोकलमा किन जानुभयो उहाँ? यो प्रश्न उठेको छ। अब अर्को कुरो, मैले त तपाईँलाई फ्रम द भेरी बिगिनिङ अगाडिदेखि नै भनेको छु कि यो देशमा मूलवासी आदिवासी जनजातिको रूपमा राई वा लिम्बू, राई लिम्बू समुदायकै पहिलो प्रधानमन्त्री होस्, त्यसपछि तामाङ गुरुङ मगर आदि इत्यादि सबैलाई बाटो खोल्छ भनेको छु। अब जातीय हिसाबले पनि हेर्नको हुन्छ। अब हामीले गुरुङ भन्दैमा के यो सुदन गुरुङलाई ठ्याक्कै सत्तामा पुर्याउने भन्ने कल्पना गर्न सक्छौँ र? आई कान्ट इमेजिन। होइन, व्यक्तिगत रूपमा नजाउँ, मैले भन्नु खोजेको कति मात्रै हो भने समावेशिता झल्किनु पर्यो भन्ने मात्रै हो। एकदम क्याबिनेट प्रधानमन्त्री अब अरू पनि हुनु पर्यो। त्यो त समयको आवश्यकता माग छ, त्यो हुन्छ नि। एक दिन ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल। अब म प्रधानमन्त्री हुन्छु, राष्ट्रपति हुन्छु भनेर त हर्कजीले भनिसक्नुभयो त। वेट गर्नु न। केही छ सर अन्तिममा भन्नुपर्ने यहाँले दर्शकहरूलाई? अब मैले यति भन्नु छ कि देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हामीलाई चाहियो। जनताले बालेन चुनुन् या हर्क चुनुन् या मलाई चुनुन् या तपाईँलाई चुनुन्, जसलाई चुनोस्, त्यो चाहिन्छ। त्यसो भएपछि जनता सार्वभौम सत्ता सम्पन्न ठानिन्छन्। यहाँ वेस्ट मिनिस्टर शैलीको गभर्मेन्टले लफडाको विकास पनि भएन, निर्माण पनि भएन, अस्थिर सरकार हो। त्यस कारणले गर्दाखेरि यदि देशलाई निकास दिने हो भने अब प्रत्यक्ष निर्वाचित कार्यकारीमा जानै पर्छ। हस्, धन्यवाद। थ्याङ्क यू।